पछिल्लो एक महिनाको अवधिमा करिब अस्सी हजारजना पर्यटकले मुस्ताङ भ्रमण गरेका छन् दसैँ तिहार पर्वको विदाको अवसर पारेर कार्तिकमा मुस्ताङ घुम्ने आन्तरिक पर्यटकको सङ्ख्या उल्लेख्य रह्यो जिल्ला प्रहरी कार्यालय मुस्ताङको तथ्याङ्क अनुसार कार्तिक महिनामा तिहत्तर हजार आठ सय उनासीजना स्वदेशी र पाँच हजार पाँच सय चारजना विदेशी पर्यटकले भ्रमण गरेका हुन् घाँसा प्रहरी चौकीले मुस्ताङ भित्रिने र लेतेमा बाहिरिने आन्तरिक पर्यटकको तथ्याङ्क राख्ने व्यवस्था मिलाएको छ विदेशी पर्यटकको अभिलेख भने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको जोमसोम र लोमान्थाङ स्थित कार्यालयले राख्ने गरेका छन् का, कात्तिकमा मुस्ताङमा तेह्र हजार नौ सय एकवटा सवारी साधनले पर्यटक बोकेर भित्रिएका थिए छ हजार चार सय आठ मोटरसाइकल छ हजार आठ सय उनान् सय कार जिप तथा पाँच पाँचवटा बस मार्फत पर्यटकहरू मुस्ताङ भित्रिएका थिए बेनी जोमसोम सडक मार्गका अलावा खरा जोमसोम हवाई मार्गबाट पनि मुस्ताङमा पर्यटक भित्रिएका थिए सरम घुमघामका लागि उपयुक्त मानिन्छ छठ चा। सकिसकेपछि चिसो बढ्न थालेकाले पर्यटक आगमन घट्दै गएको हो उल्लाट पहाड हिमाली हावापानी संस्कृति र जीवनशैली ताल गुम्बा मुक्तिनाथ मन्दिर गुफाहरू मुस्ताङका आकर्षण हुन् मुक्तिनाथ जोमसोम कागबे मान्थाङ मार्फा थिनी धुम्बा ताल लगायतका मुस्ताङका धार्मिक र पर्यटकीय स्थलमा पर्यटक आगमन पुरानै लयमा फर्कि होटेल व्यवसायले बताएका छन्